नमस्ते यहाँ सबैजनालाई स्वागत छ तपाईहरुलाई मेरो च्यानल ड्रीम कोरियामा म सञ्जीव प्रसाई अनि आज म तपाईहरुको लागि एउटा जानकारीमूलक भिडियो लिएर आएको छु है त मेरो च्यानलमा विगत केही समयदेखि मैले यसरी जानकारीमूलक भिडियोहरु अनि ईपीएस को अन्य बाँकी रहेको पाठहरु मैले हाल्न भइरहेको थिएन वास्तवमा कारण चाहिँ के हो भने मैले अनलाइन क्लास मैले टीचिंग गरिरहेछु हैन जूम बाट अनि त्यो अनलाइन क्लासको लाइभ भिडियोहरु त मेरो च्यानलमा आइरहेको छ तपाईले हेरिरहनु भएको छ सपोर्ट गरिरहनु भएको छ तपाईलाई धेरै धेरै धन्यवाद छ हैन अनि अब यदि तपाईहरु अनलाइन क्लासमा जोइन गर्न चाहना गर्नुहुन्छ भने जोइन पनि गर्न सक्नुहुन्छ है तल दिएको नम्बरमा तपाईहरुले फोन गरेर अथवा व्हाट्सएपमा तपाईहरुले मेसेज गरेर मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ र आज चाहिँ म तपाईहरुलाई किन यो भिडियो बनाउन खोजिरहेको छु आजको भिडियोको बारेमा हामी जानकारी राखौं है त जस्तो तपाई हामी अहिले कोरियन भाषा सिकिरहेका छौं धेरै जनाले सिकिरहनु भएको छ हैन र उहाँहरुलाई के भन्दा नि लिसनिङमा कति जनालाई समस्या भइरहेको हुन्छ के अनि रिडिङमा नि समस्या भइरहेको हुन्छ र हामीले यस्तो प्लेटफर्महरुमा सर्च गरे भने प्ले स्टोर अथवा एप्लिकेशन स्टोरमा सर्च गरे भने यति धेरै एप्लिकेशनहरुको बारेमा त्यहाँ छ हैन अब कुन राम्रो कुन नराम्रो कुनलाई युज गर्ने कुनलाई युज नगर्ने धेरै कन्फ्युजन पनि हुन्छन् कुनैले अब साँचो कुरा सिकाउला कुनैले गलत कुरा सिकाउला हैन त्यसले गर्दा आज म तपाईहरुलाई एउटा एप्लिकेशन रिकमेन्ड गर्दैछु हैन त्यो एप्लिकेशनको थ्रुबाट तपाईहरुले इजिली कोरियन भाषालाई सिक्न सक्नुहुन्छ है त जस्तो तपाईहरुले इन्स्टिट्युटमै पढिरहनु भएको छ अथवा यसरी अनलाइन बाट तपाईहरु पढिराख्नु भएको छ भने त्यो एप्लिकेशनको युज बाट चाहिँ तपाईहरुले आफ्नो स्टडीलाई अझ थप तपाईहरुलाई सहायता मिल्न सक्छ है त त्यो एपको बारेमा म तपाईहरुलाई आज जानकारी दिने छु तपाईहरु यदि पहिलोचोटि मेरो च्यानललाई हेर्नु हुँदैछ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला यसलाई यो भिडियोलाई लाइक शेयर गर्नु आफ्नो साथीहरुको माझमा यो भिडियोलाई पुर्याउनु होला है त यदि तपाईहरुको कोही कोरियन भाषा पढ्ने साथीहरु हुनुहुन्छ भने हुन्छ आउनुस् अनि त्यो एप के हो त्यसको बारेमा हामी जानकारी लिऊ अनि कसरी त्यसलाई युज गर्ने त तपाईहरुले आफ्नो प्ले स्टोर अथवा एप्लिकेशन स्टोर में जानुस् अनि त्यनिर कोरियन लिसनिंग एप भनेर सर्च गर्नुस् है त अनि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ है यो कोरियन लिसनिंग एन्ड स्पीकिंग भनेर एउटा एप छ पोरो हाङ्गुगो लेखेको छ है त अंग्रेजी भाषामा यसलाई हामीले हेरौं यसलाई इन्स्टल गरेर हेरौं यसलाई झन्डै 1 मिलियन भन्दा धेरै डाउनलोड भइसक्यो एप रहेछ हैन र यसको रिभ्यु हेर्ने हो भने रिभ्यु पनि प्राय 5 स्टार दिने रिभ्यु धेरै छ है 1 स्टार पनि कसैकसैले दिनु भएको छ है ठीक छ तर हामी त अब सिक्ने हो हैन हामी यसलाई खोलेर हेर्नु त ओपन गरेर हेर्नुस् ओपन गरेर हेरेपछि पोरो यसरी खुल्छ हैन अब यहाँ निर यो पैसा तिरेर गर्नु भने एड बज्दैन जस्तो फ्री को भएकोले गर्दा रे एड बज्छ हैन एड बज्यो भने नि अब हामीले झर्को नमानी गर्न एड लाई केही सेकेन्ड पछाडि हामीले स्किप गर्न सकिहाल्छौं त्यो हाम्रो लागि समस्या भएन तर हामीले के छ फ्री मा सिक्न पाए नि त हैन लाइला क्लोज गर्दियौ यहाँनिर तपाईले यो के चाहिँ तपाईहरुले युज गर्ने के चाहिँ गर्न सक्नुहुन्छ नि कन्भर्सेसन मा तपाईले त हेर्नु भयो नि बिगिनर र एलिमेन्ट्री भनेछ नि यो दुईटा लेभलको हामीले पढ्यो भने ईपीएस टपिकको एग्जाममा हामीलाई हेल्प हुन्छ है त त्यही वर्डहरु त्यही हो हैन मिनिङहरु त्यही हो अनि त्यसले गर्दा ग्रामरहरु त्यही हो नि यसलाई हामीले पढ्यो भने हामीले गर्न सक्छौ यसमा चाहिँ के छ त राम्रो पक्ष भने चाहिँ लिसनिङ छ के यसमा लिसनिङ त बोलेको कुरा डायलगहरु छ हैन यसमा डायलगहरु जस्तो तपाई हाम्रो ईपीएस स्ट्यान्डर्ड टेक्स्ट बुकमा छ डायलगहरु त्यसको नि लिसनिङहरु हामीले सुनेर प्र्याक्टिस गर्न सक्छौ तर यहाँनिर के त त्यो भन्दा एक्स्ट्रा अरु डायलगहरु पनि पाए नि अरु रिसोर्सहरु एक्स्ट्रा पाएपछि के त हामीलाई पढ्न अझै सजिलो हुन्छ हैन त्यसले गर्दा बिगिनरमा तपाईले क्लिक गरेर हेर्नु भयो भने जस्तो आफ्नो इन्ट्रोडक्सन देखि लिएर हैन तल तल सम्म तपाई जानु भने फोन को थ्रुबाट एक अपॉइंटमेन्ट बनाउने हैन अब फोन गर्ने हैन ट्याक्सी समात्ने अब यो चीज महँगो भो सस्तो भो शपिङ गर्ने कुराहरु हैन यताउति सबै कुराहरुको बारेमा छ हैन आफ्नो इन्ट्रोडक्सन देखि लिएर अनि यो बिगिनर लेभलको चाहिँ तपाईहरुले जस्तो यहाँ जो ग्रीन बटनले देखिरहनु भएको जुन प्ले बटन छ त्यो चाहिँ के हो त भन्दा फ्री मा तपाईहरुले हेर्न सक्नु भयो हैन तर यो वीआईपी लेखेको छ नि यो चाहिँ के हो भन्ने कुरा चाहिँ म तपाईलाई वीआईपी लेखेकोमा चाहिँ कि त तपाईले अपग्रेड गर्नुपर्यो मन्थली यसको प्लान छ हैन भने तपाईले एडवर्टाइज हेर्नुपर्यो के यसको एडवर्टाइज हेर्नु भयो भने यसको एड तपाईहरुले हेर्नु भयो भने यो पनि तपाईहरुले एक्सेस गर्न पाइहाल्नु जस्तो हामी पहिलो हेरौ नि त छनुन इजी युन इएओ भन्ने त्यो सुरुको लागि हामी एकचोटी प्ले गरेर हेरौ यानी तपाईहरुले सुन्नु भने हैन अन्यङासेयो छनुन इजी युन इएओ भनेर भने हैन यसरी तपाईले यो लेखेको पनि देख्नुहुन्छ मुनिपट्टि इंग्लिशमा त्यसको अर्थ पनि छ माथिपट्टि के त इंग्लिशमै त्यसको प्रोनाउन्सिएसन पनि लेखिदिएको छ है त त्यसबाट पनि हामीले यसलाई प्र्याक्टिस गर्न सक्यौ हैन इंग्लिशबाट प्रोनाउन्सिएसन पनि लेखिदियो अर्थ पनि लेखिदियो त्यसरी हामीले प्र्याक्टिस गर्न रिडिङमा नि प्र्याक्टिस गर्न सक्यौ लिसनिङमा नि प्र्याक्टिस गर्न सक्यौ लिसनिङमा के भन्छ भनेर नि हामीले प्र्याक्टिस गर्न सक्यौ है हामीले यसलाई के त जतिचोटी सुने नि हुन्छ जतिचोटि तपाईले थिच्नुहुन्छ त्यतिचोटि अब तपाईले पज गर्न नि सक्नुभयो हैन अथवा तपाईलाई तलको अब जस्तो
Makasinan, Vesawan Yeo, when I lay go to Sunamola and Tatisnos. Makasinan, Vesawan Yeo. Add Suruba, eh? Add Suruba, okay, Gornida, Ubaisana, add lava amile. सुन्दिनु पर्ने यसरी यो भिडियोमा बज्ने एड चाहिँ 5 सेकेन्डको हुन्छ हैन यो तपाईले यसरी सुनेर प्र्याक्टिस गर्न सक्नुहुन्छ नेक्स्टमा जस्तो वीआईपी लेखेको छ नि आई डोन्ट ईट मीट लेखेको छ छनुन खोगिरु ल्यान्ड म गयो भन्ने लेखेको छ नि यसमा तपाईले जस्तो क्लिक गर्नु भने यो वीआईपी भक्कोले गर्दा खेरि अब के गर्न सक्छ त हामीले वाच एड मा थिजेर गर वाच एड गरे भने हामीले एड बच्छ 20 22 सेकेन्डको त्यो एड लाई स्किप गरेर पनि हामीले हेर्न सक्छौ है त VIP lesson or lazy, I'm add go through add bozarabani, I'm listen no socks or no socks either. Add a three boys over study. Slapani, I'm access go no socks either. Style. Ha, bashi style. Grande tonin, yogi dangyo de chua hail. Ha, bashi. To my amelie, barbar, ella sunnabuni socu, and other family, you only smell key orthorizer, and then orthobuni decosa, and this is what I get, I'm like you. App को through बना हमला अज़े सोची लों जाए हमले रामरसन कोरियन मासे सीखना सकते हो पढ़ना बनी सकते हो मीनिंग बनी था पाना सकते हो ये तो संग संगे ये सारी तो भाई अल्ले यो ऐप और लाइव प्रैक्टिस करनो सही ना बिगिनर को प्रैक्टिस करनो इलिमेंट्री में बाको कुरा अल्ला बनी तो भाई यो प्ले कर दे प्रैक्टिस करनो सही अनि यो यसरी त भइहाल्यो हैन इन्टरमिडिएट र एडभान्स को तपाईहरुले गर्नु पर्दैन हैन बेसिक लेभल को हामीले एग्जाम दिने अनि जस्तै लिसनिङ टु कोरियन सर्ट मुभी छ नि त्यनीर जानु भने कोरियन सर्ट मुभीज हरु पनि आउँछ हैन कोरियन सर्ट मुभी उनीहरुले लिसनिङ बजिरा हुन्छ अनि त्यनीर टेक्स्ट पनि लेख्दैन जस्तै हामीले कुनै एउटा सर्ट मुभी द म्युल द फक्स एन्ड द वुल्फ हैन यसको बारेमा हामीले यसो सट्ट सुन्न खोज्यो भने It's given the insan of Botsa, Lana, Sunani Kahani Bagal, and I'm a beginner level go pornele, Espodoni, I'm a sickness of either. The robber is my ad to Olig there, Botsa, this is the Bellas or Golano Soxa, another of Freeman Pacoli got the Henry, Emily, Gorno Soxo. Raw or Orco could either. Just though you're the boy listening lie or reading lie, Emily, Esporesco Trubada, Emily, Bon Ramro Bonono Sogni, Orco. Then you have to add the 6,000 essential words. Then you have to add the Korean vocabulary. Chitra Sahit ko Korean vocabulary download garne option aauchha tela install garne hai ta tapaiharule. Yesbata Korean shabda artha haru tapai hamile dherai euta lai hamile yaad garna sakchhau. Yela maile ahile install gardaichu. Yo install bhaisakyo hai lagbhag. Yesko through bata pani hamile jasto herna sakchhau hai ta jasto porokai ho same ko. जस्तो यसको नि सुरुको क्लोज गरौ साराम छिप खनगाङ सोफिङ हैन सिकफुम हाक्सु वेगवान वेसिक हैन योगा ह्वानग्योङ सबिस छाकप ख्योथोङ सुपोच अनि छामगो यो विभिन्न टपिकमा दिएको छ हैन जस्तो कुनै एउटा जस्तो मैले सोफिङ वाला मैले क्लिक गरे भने सोफिङ सेन्टरमा प्रयोग हुने वर्ड हैन सुपरमार्केटमा युज हुने वर्ड याकफुम औषधिहरु हैन कोत खागे फूलको दोकानमा न्यूज एजेन्ट हैन अब ख्वाजा साङसु हैन थारन साङजमदुल अरु पसलहरुको बारेमा जस्तो मैले सोपिङ सेन्टरमा मैले डिटेलमा क्लिक गरे भने के हुन्छ त भन्दै किन सोपिङ सेन्टरमा युज भएको चीजहरु ककललाई के भन्छ भन्ने कुराहरु हैन जस्तो एलिभेटर इचुङ एस्केलेटर इलचुङ हैन खोगेक हैन कस्टमर भयो अरिन इबु हैन अब जस्तो सोपिङ सेन्टरमा के भाग हुन्छ त्यसको भागको हामीले देख्न सक्छ हैन जस्तै अब छिपमा हामीले के गरे क्लिक गरे भने डिटेल छिपको डिटेलमा हामीले हेर्यो भने हैन घरको पार्ट्सहरुको नामहरु दिएको हुन्छ अब यो सबै हामीले पढ्नु पर्छ इम्पोर्टेन्ट छ भन्ने छैन हैन त्यो चाहिँ अब के इम्पोर्टेन्ट छ त्यो चाहिँ अब हामीले बेसिक वर्डहरु हामीले के भन्दै किन पढ्न सक्छौ त्यो चाहिँ अब मसँग अनलाइन क्लास पढ्नेहरुलाई मैले चाहिँ अब वर्ड मिनिङहरु सबै प्रोभाइड गर्दिरहेको छ हैन र युट्युबमा चाँडै त्यो ईपीएस पास गर्नको लागि चाहिने जुन वर्ड मिनिङहरु हुन्छ त्यसको एउटा भिडियो बनाएर मैले च्याप्टर बाइ च्याप्टर भिडियो बनाएर पनि हाल्ने मैले प्लानिङ गरिरहेको छु र त्यो पनि आउँछ हैन यसमा चाहिँ तपाईहरुले के भन्दा नि विभिन्न जस्तो सारा मान्छेहरुको बारेमा हेर्नु भने बॉडीको हैन फेसको अब हातमा भएको खुट्टामा भएको मसलहरुको हैन के नाम भन्छ हैन फ्यामिलीको बारेमा सम्बन्धको बारेमा इमोसनको बारेमा जस्तो इमोसनको बारेमा जान्नु भयो भने एड हेर्ने है त यसको पनि एड हेरेपछि त्यो पनि एक्सेस गर्न पाइहालिन्छ है त ल यो एड हेर्यौँ अब यसमा है मिसो होइन मिसो स्माइल भयो हेम्बोक भनेको खुसी भयो होइन सुल्फुदा निराश हुनु होइन फुङ्गु नादा अब एकदम एक्साइटेड हुनु होइन नोल्लिँदा छक्क पर्नु होइन मुसप्ता डर लाग्नु यस्ता इज वाने द रिसाउनु यसको त्यो माइक भोल्युममा थिच्नु भने
화내다 हैन मुसप्ता मुसप्ता 눈살을 찌푸리다 걱정 불안하다 자랑스럽다 अब विभिन्न यो वर्ड मिनिङहरु पनि हामीले के त याद गर्न सक्छौ है त लाइफ इभेंट को बारेमा हैन जस्तो थेयनादा जन्मिनुलाई थेयनादा भन्ने भयो हैन थेयनादा इफाकादा इफाकादा हैन स्कुलमा भर्ना भर्ना भएर काम स्कुल सुरु गर्नु हैन रन्सिक खरन्सिक इहोनादा हैन छोरोपादा छोरोपादा आग्रे नाथा विभिन्न जस्तो इभेन्टहरुको बारेमा नि अब यसमा देखाएको रहेछ हैन विभिन्न जस्तो फूडहरुको बारेमा है त मासुहरु जस्तो के केको मासुलाई के के भन्छ जस्तो कस्तो कस्तो खालको याङकोगी हैन जस्तो भेडाको मासु भयो खोगी हुक खोगीलाई झुण्ड्याउने मासुलाई झुण्ड्याउने भयो हैन बेकन अब विभिन्न मासुहरुको नाम अब तपाईहरुले यसमा 6000 वटा वर्ड मिनिङ छ इनहरुले इनहरुको भनाई अनुसार अब यो सबै 6000 वटा वर्ड मिनिङ याद गर्नु भने इन्टरमिडिएट लेभल सम्मको याद हुन्छ है तपाईहरुलाई तर बेसिकमा हामीलाई त्यत्रो वर्ड मिनिङ याद गर्नु पर्दैन जस चित्र हेरेर तपाईहरुले के भन्दै किन जस्तो ट्रान्सपोर्टेसनको हैन बाटो सम्बन्धी भयो बस सम्बन्धी भयो गाडी सम्बन्धी भयो हैन अटो बाइक सम्बन्धी भयो सबै चीजको छ है त एयरपोर्ट सम्बन्धी भयो यसमा विभिन्न खालको त्यो अप्सनहरु दिएको छ र विभिन्न खालको वर्ड मिनिङहरु तपाई हामीले याद गर्न सक्छौ हैन काम सम्बन्धीको भयो हैन जस्तो अफिसमा युज हुने कम्प्युटर सँग रिलेटेड हैन मिडिया सँग रिलेटेड भयो फार्ममा युज हुने जस्तो एग्रीकल्चरमा जानेहरुलाई काम लाग्छ हैन अब कन्स्ट्रक्सनमा युज हुने कन्स्ट्रक्सन युज हुनेहरुलाई के के भन्छ त हैन यहाँ चित्रहरु देखाएर यसको सबै नामहरु दिएको छ हैन यो चाहिँ के भन्छ नि हामीलाई काम लाग्न सक्छ है त अनि चिक पेसाहरु जस्तो पेसाहरु कोनलाई कुन-कुन के पेसा भन्छ हैन चित्र सहित यहाँ दिएकोले गर्दाखेरि के त हामीलाई बुझ्नलाई सजिलो हुन्छ यो चाहिँ तपाईहरुले आफ्नो टाइम भएको बेला यसलाई घोक्ने हिसाबले भन्दा नि सट्ट टाइम भएको बेला सरर हेर्ने के टाइम भएको बेला सरर हेर्नुस् अनि त्यो हेर्ने बानी बसाल्नु हो भने के हुन्छ त भन्दा नि भोकाबुलरी तपाई हाम्रो बढ्दै जान्छ अहिले सुरुमा अब जस्तो कति समस्या के हुन्छ भने कति जनाले भन्नुहुन्छ वर्ड मिनिङ याद भएन कसरी याद गर्ने भनेर वर्ड मिनिङ चाहिँ याद गर्नलाई टाइम लाग्छ हैन त्यति सजिलै एड हुने कुरा के रे याद हुने कुरा हैन त्यसले गर्दा वर्ड मिनिङलाई अझ फोकस गरेर राम्रोसँग याद गरे नि हामीले याद गर्न सक्छौ है त यो तपाईहरुलाई मैले यो एपको रिभ्यूहरुको बारेमा बताइदिएले हैन तपाईहरुले यो एपलाई डाउनलोड गरेर तपाईहरुले यसको फाइदा तपाईहरुले लिन सक्नुहुन्छ र यस्तै अन्य जानकारीको लागि च्यानलमा तपाईहरु रहिरहनु होला सब्स्क्राइब गरेर लाइक गरेर सपोर्ट गर्नु होला हैन तपाईहरुको लागि यस्तै जानकारीमूलक अन्य भिडियोहरु म लिएर आउने नै छु हैन अर्को भिडियोमा हाम्रो भेट नभइन्जेलसम्म कोरियन भाषालाई राम्रोसँग पढ्नु होला स्वस्थ रहनुस् हैन र फेरि अर्को भिडियोमा हाम्रो भेट नभइन्जेलसम्मको लागि तपाईहरुसँग बिदा माग्छु नमस्ते